नेतृत्व बहस कार्यक्रमको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णमा म हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। विशेष गरी महिला प्रहरले आफ्नो विद्यालयमा गर्नुभएका असल अभ्यासहरूको प्रस्तुतिको रूपमा हामीले यस नेतृत्व बहस कार्यक्रमलाई अघि बढाइराखेका छौँ। प्रहका चुनौतीहरू तथा सामना गर्न गरिएका प्रयासहरू हामी यस कार्यक्रममा चर्चा परिचर्चा गर्नेछौँ। सँगै सक्षम प्रहका लागि महसुस गरेका सिपहरूका बारेमा पनि हामी कार्यक्रममा चर्चा गर्नेछौँ भने महिला प्रहका सबल पक्ष तथा चुनौतीहरूका बारेमा पनि कार्यक्रममा प्रस्तुति हुनेछन्। सँगै अन्य समसामयिक विषयहरूमा पनि कुराकानी हुनेछ। आजको नेतृत्व बहस कार्यक्रममा एक अत्यन्त क्रियाशील अत्यन्तै सृजनशील प्रह हाम्रो अतिथिको रूपमा उपस्थित भइसक्नु भएको छ। विगत 26 वर्षदेखि शिक्षण पेसामा अनवरत रूपमा लागेर 7 वर्ष प्रहको भूमिका निर्वाह गरिसक्नुभएका व्यक्तित्व आजको अतिथिको रूपमा हुनुहुन्छ। विशेष गरी शिक्षक हुँदा सधैँ आफ्नो विषयमा उच्च नतिजा हासिल गर्दै विभिन्न पुरस्कारहरू पनि प्राप्त गर्न सफल भइसक्नु भएको व्यक्तित्व हामी बीचमा हुनुहुन्छ भने प्रहको रूपमा विद्यालयको शैक्षिक भौतिक तथा आर्थिक सुधारको विविध प्रयासहरूमा निरन्तर लागि परिराख्नु भएको व्यक्तित्व हामी बीच हुनुहुन्छ। आफ्ना क्रियाशीलता सँगसँगै विभिन्न समयमा विभिन्न पुरस्कार त सम्मानबाट पनि वा सम्मानित भइसक्नु भएको छ। रोज बहिनी सृजनशील महिला समाजद्वारा रोज बहिनी अग्रज नारी रत्न तथा कदर पत्र उहाँले प्राप्त गरिसक्नु भएको छ। त्यसै गरी शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल जिल्ला सञ्जाल मकवानपुरद्वारा उत्कृष्ट महिला प्रहको सम्मान पनि उहाँले प्राप्त गरिसक्नु भएको छ। विभिन्न शैक्षिक फोरमहरूमा आबद्ध क्रियाशील प्रह श्री अमर माध्यमिक विद्यालय हेटौडा 1 की प्रह आदरणीय मालती उप्रेती आजको कार्यक्रमको अतिथिको रूपमा उपस्थित हुनुहुन्छ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। मालती म्याम, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। हजुर नमस्कार सर। आराम हुनुहुन्छ? हजुर सर, एकदमै। कसरी चलिराखेको छ हजुरको व्यक्तिगत जीवन अनि विद्यालय जीवन यतिखेर? व्यक्तिगत जीवन ठिकै छ सर, राम्रैसँग चलिरहेको छ। विद्यालय जीवनको कुरा गर्दाखेरि विद्यालयमा पनि अहिले कोभिडको तेस्रो भेरिएन्ट को संक्रमणकालीन अवस्था पश्चात विद्यालय खुलिसकेको छ। अहिले हामी दोस्रो त्रैमासिक परीक्षा हामीले सम्पन्न गरिसकेका थियौँ। त्यसको नतिजा प्रकाशित गर्ने र अभिभावकहरू कक्षागत रूपमा अभिभावक भेला गर्दै नतिजा एनालाइसिस गर्ने काम गर्दैछौँ। एकदमै यहाँले विद्यालयको बारेमा अहिले भर्खरको नतिजा प्रकाशनको प्रसङ्ग जोड्नुभयो। म थप प्रसङ्ग उठाउने नै छु। विद्यालयको प्रसङ्ग जोड्नुभन्दा अगाडि म यहाँको व्यक्तिगत प्रसङ्ग जोड्न चाहन्छु। आजभन्दा 26 वर्ष अगाडिको मालती उप्रेती जो शिक्षण पेसामा आउनुभन्दा अगाडि यो पेसाप्रति कस्तो धारणा राख्नुहुन्थ्यो? त्यसको बारेमा कुरा गर्नुपर्दाखेरि एकदम इमान्दारीपूर्वक भन्नुपर्दा विद्यालय जीवनमा मेरो आफ्नो विद्यालय जीवनमा चाहिँ शिक्षण पेसाप्रति म त्यति रुचि नराख्ने मान्छे सर। तर घर परिवारको कुरो गर्नुपर्दाखेरि मेरो बुवा पनि पहिला शिक्षण पेसामै आबद्ध हुनुहुन्थ्यो। 15 वर्षको शिक्षण पेसा पश्चात उहाँ निजामती सेवा तर्फ आउनुभयो। त्यति बेला चाहिँ मेरो बुवालाई अनि स्कुलका सरहरूलाई समाजले दिएको त्यो सम्मान जुन छ नि, त्यो सम्मान देख्दाखेरि चाहिँ अलिकति लोभिन्थे। त्यतातिर म पनि भोलि यसै गरी शिक्षण पेसाप्रति नै आबद्ध हुन्छु कि जस्तो लाग्थ्यो। तर रुचिको विषय चाहिँ थिएन सर यो मेरो। के अन्य कुन पेसाप्रति यहाँको रुचि थियो? मेरो रुचि चाहिँ कानुनमा थियो। कानुनी एउटा अधिवक्ता न्यायाधीश बनेर चाहिँ देशको सेवा गर्छु, अन्याय विरुद्ध लड्छु भन्ने मेरो त्यो सोच थियो सर। तर एसएलसी पश्चात मैले कानुन विषय पढ्नको लागि त्यो अवसर प्राप्त गर्न सकिनँ। म वीरगञ्जमा तराईमै जन्मे हुर्की गरेको मान्छे। वीरगञ्जमा त्यति बेला नाइट कलेज मात्रै थियो ल पढ्नको लागि। बाहिर बसेर पढ्ने वातावरण बनेन। त्यो अर्थमा पनि
रात्रिकालीन त्यो शिक्षा चाहिँ प्राप्त गर्न अलिकति भनेपछि यहाँको कठिन महसुस भएर। मुख्य चाहना कानुन व्यवसायी बन्ने थियो, त्यो हजुर सर, हजुर। चाहनाबाट अहिले शिक्षण पेसामा हुनुहुन्छ। अनि यतिखेरको हजुर। सन्तुष्टि चाहिँ कस्तो महसुस गर्नु भएको छ त? कानुन एकदमै छ व्यवसायी सर। पनि मैले एसएलसी पश्चात नै मैले मेरो रुचिलाई बदल्दै मैले पहिला सानै हुँदाखेरि विद्यार्थी कालमै शिक्षण पेसाप्रति पनि नलोभिएको चाहिँ होइन सर। त्यो सम्मान प्राप्त गरिरहेको देख्दा, गुरुहरूप्रतिको आदर भाव देख्दाखेरि चाहिँ त्यतापट्टि पनि म आकर्षित चाहिँ हो। तर यही हुन्छु नै भन्ने लक्ष्य चाहिँ थिएन विद्यालय जीवनमा। तर विद्यालय जीवन समाप्तिपछि एसएलसी पछि मैले आइएड जोइन गरेँ सर। आइएड जोइन गरेँ। अब शिक्षा कर्मी नै हुन्छु भन्ने उद्देश्यले पिसिएल देखि नै मैले आइएड जोइन गरेर यहाँको 12 उच्च शिक्षा त शिक्षासँग सम्बन्धित नै भयो, त्यसकारणले पनि शिक्षण पेसासँग स्वाभाविक रूपमा यहाँको अट्याचमेन्ट रह्यो नि। एउटा प्रसङ्ग आज हामी प्रको प्रसङ्गबाट कुरा सुरु गरिराखेका छौँ। यहाँले विगत 26 वर्ष शिक्षण पेसामा आबद्ध भइसक्नु भएको छ, 7 वर्ष प्रको रूपमा काम गरिसक्नु भएको छ। मैले यहाँलाई दुई भागमा बाँड्न खोजेँ। यहाँले जुन लगभग 19 वर्ष शिक्षण पेसा, 7 वर्ष प्रको जीवन व्यतीत गर्नु भएको छ, यो दुईवटा पेसालाई तुलनात्मक यो कार्यलाई आफ्नो जुन जिम्मेवारीलाई शिक्षकको रूपमा आफ्नो जिम्मेवारी र प्रको रूपमा आफ्नो जिम्मेवारी छ, कसरी तुलना गर्नुहुन्छ? कसमा बढी सन्तुष्टिको महसुस गर्नुहुन्छ? यस्तो सर, यसमा चाहिँ अब दुवै पक्षमा अलिकति बढी चुनौती प्रको भूमिकामा रहँदा हुन्छ, अलिकति बढी समय खटिनु पर्ने चाहिँ यतापट्टि हुन्छ भने शिक्षक भइरहँदाखेरि पनि आफ्नो जिम्मेवारीबाट म कहिले पनि भन्दिनँ सर। मलाई दुवै शिक्षक हुँदाको अवस्थामा पनि र हुँदाको अवस्थामा पनि मैले आफूले गरेको भूमिकाप्रति, मैले आफूले गरिराखेको कामप्रति चाहिँ एकदमै सन्तुष्ट छु सर। म खुसी छु दुवैमा। प्रसङ्ग प्रकै प्रसङ्गमा जोडौँ। यहाँले प्रको भूमिकाको रूपमा नेतृत्व गरिराख्नु भएको छ विद्यालयको। विद्यालयमा नेतृत्व गरिरहँदा यहाँले प्रको रूपमा निभाउनु भएको जिम्मेवारीबाट पक्कै पनि सन्तुष्टि केही प्राप्त भएको होला, खुसी प्राप्त भएको होला। त्यो सन्तुष्टि, त्यो खुसीलाई कसरी सेयर गर्न चाहनुहुन्छ? बुदागत रूपमा यस मानेमा चाहिँ म सन्तुष्ट छु प्र हुँदा भन्ने प्रसङ्गलाई उठाइदिनुहोस् न। यसमा चाहिँ मैले अघि पनि भने सरलाई, म शिक्षक हुँदाको अवस्थामा पनि र प्र हुँदाको अवस्थामा, दुवै अवस्थामा म एकदमै खुसी छु यो पेसाप्रति। पछिल्लो समयमा शिक्षक हुँदाको अवस्थामा पनि म हरेक आफ्नो विषयप्रति चाहिँ विद्यालय दिएको जिम्मेवारी हरेक वर्ष तहगत रूपमा प्राप्त गर्ने उपलब्धिमा पनि मैले सबैभन्दा उच्च उपलब्धि हासिल गरेर तहगत रूपमा आधारभूत तह र मावि तह दुवै तहको पुरस्कार समेत हासिल गर्न सफल भइराखेको अवस्था हो शिक्षक हुँदाको अवस्थामा पनि। त्यसैगरी अहिले प्र हुँदाको अवस्थामा पनि शिक्षक हुँदाको अवस्थामा भन्दा अझ बढी खुसी चाहिँ केमा छु भने विद्यालय शिक्षक हुँदाको अवस्थामा सीमित आफ्ना विद्यार्थीहरूको अभिभावकहरूसँग, केही अभिभावकहरूसँग मात्रै एट्याचमेन्ट हुन्थ्यो। त्यो आफूले पढाउने विद्यार्थीहरूसँग मात्रै एट्याचमेन्ट हुन्थ्यो भने प्र हुँदाको अवस्थामा चाहिँ समग्रमा समाजमा रहेका शिक्षाका सरोकारवाला व्यक्तित्वहरू, त्यसपछि गएर विद्यालय व्यवस्थापन समिति, विद्यार्थी, कर्मचारी र अभिभावकहरूसँगको सम्बन्ध पनि एकदमै आत्मीय रहेको छ। बुदागत रूपमा भन्नुपर्दा चाहिँ खुसीका पक्षहरूमा बुदागत रूपमा यो पक्षमा म बढी सन्तुष्टि छु, मैले प्रको रूपमा जिम्मेवारी वहन गरिरहँदा भन्ने पक्षमा के भन्नुहुन्छ? त्यसमा चाहिँ मैले मेरो आफ्नो तर्फबाट भन्नुपर्दाखेरि विद्यार्थी, शिक्षक, कर्मचारी, अभिभावकहरूको सम्बन्ध एकदमै आत्मीय रहेको छ सर। म प्रति उहाँहरूको एकदमै विश्वास रहेको छ। त्यो एउटा खुसीको पाटो हो। भनेपछि सरकारवालाहरूको सहभागितामा यहाँ सन्तुष्ट हुनुहुन्छ भन्ने यहाँको प्रसङ्ग हो। हजुर सर, हजुर, एकदमै। त्यस्तै काम गर्ने क्रममा आफूमा पनि एउटा आत्मविश्वास
परिपक्वता कायम हुँदै गएको पनि मैले महसुस एउटा गरेको एउटा छु। प्रसङ्ग त्यो चाहिँ पनि एउटा यसरी चिज जोड्न हो। मन लाग्यो मलाई। अहिले अहिले पछिल्ला दिनहरूमा विभिन्न विभिन्न फोरमहरूमा कुरा गरिरहँदा प्रज्यूहरूले सरकारवालाहरूको सक्रिय सहभागिता भएन भनिराख्नु भएको अवस्था पनि सुन्नमा आउँछ। अभिभावकहरूको सक्रिय सहभागिता भएन, लगायत शिक्षक साथीहरूको पनि जुन सहभागिता त्यति भएको महसुस गरिएको छैन भन्ने सन्दर्भ सुनिराखेको बेलामा मालती उप्रेती म्यामले चाहिँ कसरी त्यो संयोजन गर्न सक्नु भएको छ? के त्यस्तो सूत्र छ ताकि यहाँले चाहिँ जुन सरकारवालाहरूको सक्रिय सहभागिता गर्न सक्नु भएको छ यो प्रसङ्गमा जानकारी पाउन्? यो सन्दर्भमा सर जस्तो हामीले विद्यालयमा हुने गरेका हरेक क्रियाकलापहरूमा सरकारवाला व्यक्तित्वहरूलाई पनि निमन्त्रणा गर्ने गरेका छौँ। उहाँहरूसँग व्यक्तिगत रूपमा पनि भेटघाट गरेर छलफल गर्ने गरेका छौँ होइन। त्यसै गरी अभिभावकहरू अब जस्तो नतिजा प्रकाशन गर्दाखेरि अनिवार्य अभिभावक आउनै पर्ने त्यो बाध्यात्मक परिस्थिति पनि सिर्जना गरेका यो छौँ हामीले। बाध्यात्मक अभिभावक चाहिँ नआइकन कसरी बनाउनुहुन्छ? कसरी नआउँदा बाध्यात्मक कसरी हुन सक्छ? यस्तो छ सर, विद्यार्थीलाई नतिजा प्रकाशन गर्दाखेरि अभिभावक अनिवार्य आउनुपर्छ, अभिभावक आउनु भएन भनेदेखि हामी नतिजा प्रकाशन गर्न बाध्य हुने छैनौँ भनेपछि ती विद्यार्थीले नै भनेपछि जिद्दी गरेर दिनुहुन्न, अभिभावकलाई अभिभावक विद्यालय बिना भित्र यहाँले विद्यार्थीलाई नतिजा वितरण गर्नुहुन्न? अभिभावक त्यो अनिवार्यता छ भन्दैमा फेरि अभिभावकको? यस्तो 100% त त्यो सम्भव भएको छैन सर होइन। अब हाम्रो सामुदायिक विद्यालयहरूको समस्याको रूपमा नै यो एउटा चाहिँ चुनौतीको रूपमा पनि देखा परेको छ। यसलाई हामीले ठुलो समस्याको रूपमा मान्दै अहिले त लगभग पहिलाको अवस्था हेरिकन धेरै सुधार भएको छ सर। 70-80% अभिभावकहरू चाहिँ विद्यालय भित्रिने गर्नुभएको छ, त्यसरी भित्र्याउन सफल भएका छौँ हामी। तैपनि अझै 10-20% अभिभावकहरू चाहिँ आफ्नो बाध्यात्मक अवस्था छ, बिहानै काममा हिँड्नुपर्ने, एउटा बेलुका प्रसङ्ग घर यहाँले सम्झने। राम्रो तथ्याङ्क प्रस्तुत गर्नुभयो। लगभग 70-80% अभिभावकहरू विद्यालयमा कुनै न कुनै समयमा उहाँ आउनुहुन्छ र हजुर उहाँले आफ्नो बालबालिकाको बारेमा बुझ्ने प्रयास गर्नुहुन्छ। यो राम्रो पक्ष रह्यो। यहाँले अभिभावकलाई मोटिभेट गर्नु भएको छ। र बाँकी अभिभावकहरू जो विद्यालयमा आउन सक्नु भएको छैन उहाँहरूलाई विद्यालयमा ल्याउनको लागि वा उहाँहरूसँग आफ्ना उहाँहरूका बालबालिकाहरूको प्रसङ्गमा कुरा गर्नको लागि कस्ता रणनीतिहरू अख्तियार गर्नु भएको छ? यहाँले कस्तो प्रयास गर्नु भएको छ? यस्तो छ, त्यसमा हामी एकदमै निरन्तर लागि परेका छौँ। 100% अभिभावकहरू विद्यालयमा भित्र्याउनु पर्छ भन्ने हाम्रो धारणा पनि छ। त्यो उद्देश्य अनुसार हामीले चाहिँ एउटा टिम बनाएको छौँ सर। त्यो टिमलाई चाहिँ अब चेन्ज गरेर मुभ गर्छौँ होइन। जो अभिभावकहरू विद्यालय आउन भ्याउनुहुन्न उहाँहरूको लागि चाहिँ हामी 7 बजेभन्दा अगाडि, बिहानको 7 बजेभन्दा अगाडि र बेलुकाको 5 बजे 6 बजेभन्दा पछाडिको समयमा जब उहाँहरू घरमा भेटिनुहुन्छ नि त्यो समय पारेर हामी उहाँहरूको घरमै गएर भेटघाट गर्ने, घर दैलो गर्ने कार्यक्रम, अभिभावक भेटघाट गर्ने कार्यक्रम गर्ने गरेका छौँ सर हामीले। कम्तीमा यो चाहिँ एक शैक्षिक सत्रमा कम्तीमा 3 पटक चाहिँ हामीले कम्तीमा पनि त्यो सिचुएसन हेरेर जति पटक पनि हुन सक्छ, तर कम्तीमा पनि 3 पटक चाहिँ हामी विद्यालय के अभिभावकको घरमा अभिभावक जो भेटघाट अभिभावक गर्न विद्यालयमा आउन सक्नु भएको छैन उहाँको घरमा पुग्ने प्रयास यहाँले गरिराख्नु भएको छ भन्नुभयो होइन त यहाँको टिम मार्फत? हजुर सर, एकदम हजुर अनि हजुर। यो कतिको सम्भावना यो सम्भव कार्य हो? यो सम्भव छ? अरू विद्यालयहरूले पनि यसलाई सम्भव गर्न सक्छन्? चाह्यो भने गर्न सकिन्छ सर, हामीले सकिराखेका छौँ। सकिराख्नु भएको छ। यो अघि हजुर यहाँले हजुर प्रसङ्ग उठाउनु भयो नि, लगभग यहाँको 20-30% अभिभावकहरू जो विद्यालयमा आउन सकिराख्नु भएको छैन उहाँहरूको घरको उपयुक्त समयमा गएर भेटेर बालबालिकाको बारेमा प्रसङ्ग उठाउने, कुराकानी गर्ने गर्नु भएको छ। त्यो विद्यालयले हजुर गर्न हजुर सक्ने कार्य भित्र पर्दो रहेछ होइन त म्याम? पर्छ सर, एकदमै चाह्यौँ भने सक्छौँ सर। एकदमै महत्त्वपूर्ण प्रसङ्ग उठाउनु भयो। हामीले चाह्यौँ भने त्यसमा अभिभावकसँग हजुर भेट्न सकिन्छ। अभिभावकलाई विद्यालय भित्रै ल्याउनु पर्छ भन्नुभन्दा पनि अभिभावकको घरसम्म पनि हामी विद्यालय पुग्न सक्छौँ, विद्यालय परिवार पुग्न सक्छौँ भन्ने यहाँको यो तर्क हो। हजुर सर। अनि अर्को पनि अभिभावकलाई भित्र्याउने रणनीतिभित्र चाहिँ हामीले हरेक पटक अभिभावक आउँदाखेरि अभिभावकको उपस्थिति पुस्तिका राखेका छौँ सर। त्यसमा उहाँहरूले आफ्नो विद्यार्थीको नाम जोसुकै उहाँहरू आफैले भर्न सक्नुहुन्छ भने उहाँहरू आफैले भर्नुहुन्छ, नभए एकजना शिक्षकले विद्यार्थीको नाम, कक्षा अनि अभिभावकको नाम र सम्पर्क नम्बर यसरी चाहिँ हामीले उपस्थिति पुस्तिकामा टिप्ने गरेका छौँ। त्यो उपस्थिति पुस्तिकामा सबैभन्दा बढी उपस्थिति चाहिँ एक शैक्षिक सत्रभित्र कुन चाहिँ अभिभावक हुनुहुन्छ त्यो अभिभावकलाई हामीले अभिभावक भेलामा सम्मान गर्ने गरेका छौँ सर। त्यो कारणले गर्दाखेरि पनि अभिभावकहरू अलिकति एकजना मात्रै कि केही धेरै सङ्ख्यामा गर्नुहुन्छ त्यो पुरस्कृत गर्ने कार्य?
अहिले चाहिँ एकजना गरिराखेका छौँ सर। अब चाहिँ हामी त्यो सङ्ख्यामा पनि बढाउँदै लाने हाम्रो योजना छ। त्यसमा चाहिँ अर्को चाहिँ के पनि हुँदो रहेछ भने उहाँहरू के यो अर्थमा पनि खुसी हुनुहुँदो रहेछ, जो अभिभावक बढीभन्दा बढी विद्यालय उपस्थित भएर आफ्नो नानी बाबुहरूको बारेमा जानकारी लिनुहुन्छ, ती अभिभावकका बच्चाहरू कुनै न कुनै रूपमा चाहिँ उनीहरूले प्रभावकारी नतिजा हासिल गरेको अथवा उनीहरूको आनी बानीमा सुधारात्मक चाहिँ प्रयास भएको, त्यो बानी व्यवहार चाहिँ सकारात्मक परिवर्तन भएको पाएको कारणले गर्दाखेरि पनि अभिभावकहरू विद्यालयप्रति आकर्षित हुन पक्कै पनि सक्नुभएको छ। यहाँले जो अभिभावकले आफ्नो बालबालिकाको शिक्षामा वा बानी व्यवहारमा चासो दिनुभएको छ, उहाँका बालबालिकाहरूको शैक्षिक सुधार लगायत यो व्यक्तिगत बानी व्यवहारमा सुधार आएको हुनाले पनि अरू अभिभावक पनि त्यसप्रति आकर्षित हुनुहुन्छ र आउन खोज्नु भएको छ भन्ने प्रसङ्ग उठाउनु भयो। र शिक्षकको समुदायसँग म जोड्न चाहन्छु छोटो कुरा यहाँसँग। यहाँको टिचरको टिम महत्त्वपूर्ण हुन्छ। एउटा प्रलाई सफल बनाउनको लागि शिक्षकको समूहले ठुलो भूमिका खेल्न सक्छ। हामी सुपर हेड भन्दा पनि सुपर टिमलाई महत्त्व दिनुपर्छ भन्छौँ। यहाँले अघि प्रसङ्ग उठाउँदा मेरो अभिभावक सँगसँगै शिक्षकको पनि ठुलो भूमिका छ भन्ने प्रसङ्ग उठाउनु भएको थियो। यहाँले टिम चाहिँ कसरी निर्माण गर्नु भएको छ विद्यालयमा? शिक्षकको एउटा टिमको बारेमा छोटो जानकारी गराउनुहोस् न। यस्तो हाम्रो विद्यालयमा टिम वर्कको एकदमै महत्त्वपूर्ण भूमिका छ सर। साथीहरू, शिक्षक साथीहरू सबैजना एकदम एकमत भएर विद्यालय प्रशासनले दिएको जिम्मेवारी एकदम प्रभावकारी ढङ्गबाट एकदमै निपुणताका साथ उहाँहरूले सम्पन्न गर्नुभएको छ अहिलेसम्मको अवस्थामा आउँदाखेरि। त्यसमा चाहिँ हामीले विषयगत रूपमा हरेक विषयको चाहिँ विषयगत रूपमा, क्रियाकलापको क्षेत्रगत रूपमा चाहिँ उपसमितिहरू निर्माण गरेका छौँ। त्यो उपसमिति निर्माण गरेर दिएको जिम्मेवारीहरू उहाँहरूले एकदम कार्यकुशलताका साथ सम्पन्न गरिराख्नु भएको छ। एकदमै खुसीका साथ उहाँहरू चाहिँ ती क्रियाकलापहरू मोटिभेट चाहिँ कसरी गर्नुहुन्छ? यहाँले विशेष गरी अहिलेको समस्या भनेको शिक्षक साथीहरूलाई मोटिभेट गर्न नसक्नु मुख्य समस्याको रूपमा धेरै प्रहरले अभिव्यक्त गर्नुहुन्छ। यहाँले चाहिँ शिक्षक समूहलाई कसरी उत्प्रेरणा जगाइराख्नु भएको छ काममा? त्यसको के छ यहाँको? यो विषय अलिकति गम्भीर पनि छ। अब धेरै समस्याहरू अन्य विद्यालयका प्रजीवहरूसँग को कुराकानीमा पनि यस्ता कुराहरू चाहिँ उठ्ने गरेका छन् सर। तर मैले चाहिँ लगभग यस्तो समस्या अब 100% त भनिन्न होइन सर, कहिलेकाहीँ कोही अब हुनसक्छ त्यस्तो। तर हाम्रो विद्यालयको कुरा गर्नु पर्दाखेरि चाहिँ अहिलेसम्मको अवस्थामा कुनै पनि शिक्षकले आफूलाई दिएको जिम्मेवारी म यो गर्न सक्दिनँ, म गर्दिनँ, म भ्याउँदिनँ भन्ने जस्ता त्यो बोलीहरू चाहिँ अहिलेसम्म कसैले पनि उठाउनु भएको छैन सर। एउटा प्रसङ्ग मलाई जोड्न मन लाग्यो। शिक्षकलाई मोटिभेट गराउनको निम्ति शिक्षक आफै नै मोटिभेट भएर जिम्मेवार भएर मेरो यो दायित्व हो भनेर आउनु पर्ने रहेछ कि प्रले कुनै त्यस्ता गतिविधिहरू, क्रियाकलापहरू वा उत्प्रेरणाका तरिकाहरू अप्नाउनु पर्ने रहेछ? यसमा कसरी यहाँले आफ्नो अनुभव सेयर गर्नुहुन्छ? त्यसमा दायित्व बुझेर त्यो अनुसार चाहिँ आफ्नो भूमिका निर्वाह गरिदिने हो भनेदेखि कसैले केही बोल्नै पर्दैन होइन सर। त्यो चाहिँ अरूको हकमा के छ, अन्य विद्यालयमा के छ भन्ने भन्दा पनि मैले आफ्नो विद्यालयको कुरा गर्नु पर्दाखेरि चाहिँ पहिलो कुरो त शिक्षक आफैले आफ्नो दायित्व सम्झनुपर्छ सर। त्यो दायित्व पुरा गर्नुपर्छ स्वाभाविक रूपमा जागिर खाइसकेपछि होइन। दोस्रो कुरो चाहिँ विद्यालय प्रशासन, विद्यालयको विद्यालय व्यवस्थापन समितिहरूले पनि शिक्षकहरूलाई कसरी चाहिँ मोटिभेट गर्न सकिन्छ, कसरी मोटिभेट गरेर काममा लगाउन सकिन्छ, कसरी उत्प्रेरणा जगाउने भन्ने कुरा चाहिँ प्रले पनि त्यो बुझ्नुपर्छ सर। र त्यो अनुसारको व्यवहार चाहिँ प्रले पनि देखाउनु पर्छ। होइन, हामी भन्ने गर्छौँ शिक्षकलाई मोटिभेट गर्नुपर्छ, शिक्षकलाई उनीहरूका विविध समस्याहरू बुझेर अगाडि बढ्नुपर्छ भन्ने कुरा त गर्नुपर्छ त भन्छौँ। तर गरेको चाहिँ अभ्यास चाहिँ के छ? यहाँले कसरी चाहिँ मोटिभेट गरिराख्नु भएको छ? के गर्नुहुन्छ? गर्नुभएका कुराहरू चाहिँ यहाँको जानकारी पाउन। यस्तो पहिलो कुरो त हामी शिक्षक साथीहरूकै समूहमा स्टाफ मिटिङ बस्छ प्रत्येक महिनाको अन्तिम हप्ता होइन सर। आवश्यकता पर्दाखेरि
अगाडि पछाडि आवश्यकता अनुसार बस्न सकिन्छ, तर हरेक महिनामा हामी अनिवार्य रूपमा स्टाफ मिटिङ बस्छौँ सर। त्यसपछि त्यो स्टाफ मिटिङमा व्यक्तिगत रूपमा पनि अब दिनदिनै घन्टै घन्टा त्यो समयअनुसार आवश्यकताअनुसार छलफल भइ नै रहन्छ होइन सर। तर हरेक महिनाको अन्तिम हप्ता चाहिँ हामी अनिवार्य रूपमा स्टाफ मिटिङ बस्छौँ। अनि कसलाई के समस्या परेका छन् अथवा कसको के इच्छा छ, ती इच्छा ती चाहनाहरू त्यो समस्या समाधान गर्ने उपायहरूको खोजी चाहिँ हामी स्टाफ मिटिङमै छलफल गरेर निकाल्छौँ सर। त्यसपछि मुख्य समस्या भनेको शिक्षक साथीहरूले नटेर्ने, नमान्ने, गर्न मन नगर्ने भनेको उहाँहरूको समस्या नबुझिदिँदाखेरि हो सर। त्यो उहाँहरूको समस्या बुझेर चाहिँ समाधान गर्न सक्ने समस्याहरू चाहिँ हामीले समाधान गरिदिनुपर्छ। एउटा प्रसङ्ग जोड्न मन लाग्यो, शिक्षक साथीहरूको समस्या चाहिँ के हुँदा रहेछ, कस्ता समस्याहरू उहाँहरूका हुँदा रहेछन्, त्यो कुरालाई प्रहले बुझ्नुपर्ने रहेछ वा विद्यालय प्रशासन वा विद्यालय व्यवस्थापनले बुझ्नुपर्ने रहेछ। यस्तो सर, त्यसमा चाहिँ सबैभन्दा प्रमुख समस्या भनेको बिदाको समस्या हुँदो रहेछ सर। विभिन्न समस्या हुँदाखेरि घरायसी समस्याहरू, आफ्नो पारिवारिक समस्या, कहिले बिरामी पर्दा बिदा लिने अवस्थामा चाहिँ बिदा स्वीकृत गर्ने अथवा नगर्ने। विद्यालयको पनि विभिन्न समस्या हुन्छ सर। कहिलेकाहीँ अब एकै दिनमा धेरैजना शिक्षकहरू बिदामा बस्न खोज्ने, त्यस्तो अवस्थामा चाहिँ अब विद्यालयको शैक्षिक क्षति हुने गरिकन बिदा स्वीकृत गर्न सकिन्न सर। त्यो चाहिँ एउटा समस्याको रूपमा पनि छ। अनि हामीले चाहिँ त्यसलाई चाहिँ एउटा आचार संहिता नै निर्माण गरेका छौँ सर। शिक्षकहरूको आचार संहिता भनेर आचार संहिता नै निर्माण गरेका छौँ। कम्तीमा एक दिनमा एक पटकमा 2 जना भन्दा बढी शिक्षकको बिदा स्वीकृत नहुने, जसको चाहिँ जसले चाहिँ अग्रिम बिदा स्वीकृत गराउनुहुन्छ, 2 जना पछि अरूको बिदा स्वीकृत नहुने भन्ने एउटा सिस्टम। तर कहिलेकाहीँ त्यो सिस्टम पनि फेल हुन्छ काम नगर्न सक्छ। कहिलेकाहीँ हजुर, कहिलेकाहीँ ठुलै समस्या पर्न सक्छ। त्यस्तो अवस्थामा बिदा नदिने भन्ने कुरो रहँदैन। त्यस्तै अब कहिलेकाहीँ हुन्छ नि सर, अब अस्वस्थताको कारणले गर्दाखेरि कक्षामा जान नसक्ने अथवा विद्यार्थीहरूको तर्फबाट शिक्षकले पाइराखेको समस्या। यहाँले प्रसङ्ग उठाउनु भएको बिदा व्यवस्थापनलाई प्रभावकारी बनाउँदाखेरि पनि शिक्षकका समस्याहरू समाधान हुँदा रहेछन् भन्ने प्रसङ्ग हो। मैले एउटा प्रसङ्ग उठाउन खोजेँ यहाँलाई। हामी के भन्छौँ भन्दा शिक्षकहरूलाई उत्प्रेरित गर्नु मात्र पनि ठुलो कुरो होइन। उत्प्रेरित हुनुहुन्छ, हामीले राम्रो गर्नुपर्छ भन्ने उहाँलाई लाग्छ, यो इन्स्पायर गर्ने भन्छौँ। सँगै उहाँको प्रोफेसनल जुन एउटा क्यापेसिटी इन्हान्स गर्नको लागि वा उहाँको पेसागत दक्षता विकास गर्नको लागि पनि, उहाँलाई इम्पावर गर्नको लागि पनि विभिन्न खालका सिपहरूको पनि उहाँलाई खाँचो पर्छ। विभिन्न खालका तालिम, गोष्ठी, सेमिनार वा विभिन्न गतिविधिहरूमा उहाँलाई सरिक गराउनुपर्छ। यहाँले आफ्नो विद्यालयको शिक्षकको टिमलाई उहाँको अहिलेको पछिल्लो चरणमा हामीलाई अलिक फरक खालको सिपको आवश्यकता परिराखेको छ। अहिले आइसिटीका ज्ञानदेखि लिएर अहिले 21औं शताब्दीमा नयाँ खालका सिपहरूको आवश्यकता परिराखेको छ। उहाँहरूको यो सिप विकासको प्रयास चाहिँ कसरी गरिराख्नु भएको छ शिक्षकहरूको? एकदमै सर, मैले कुरा जोड्न खोज्दै थिएँ अघि समस्याको रूपमा शिक्षकहरूलाई कसरी मोटिभेट गर्ने, उहाँहरूको समस्या के हुँदो रहेछन् भन्ने सन्दर्भमा मैले जोड्न खोजिराखेको थिएँ यो कुरा पनि। अहिले पछिल्लो समयमा जस्तो हामीले चाहिँ विद्यालयमा कुनै पनि तालिमहरूको अवसर आउँदाखेरिको अवस्थामा चाहिँ सबै साथीहरूलाई राखेर ल यो यस्तो किसिमको तालिम आएको छ, तहगत रूपमा कसरी विषयगत रूपमा तहगत रूपमा कस्तो किसिमको तालिम आएको छ, त्यो चाहिँ उहाँहरूलाई जानकारी गराएर तपाईँहरू सल्लाह गरेर को जाने भन्नुहोस् है भनेर रोटेसनको आधारमा सर सबै शिक्षकहरूलाई सहभागी गराउने, उहाँहरूलाई त्यो अवसर दिलाउने कामहरू गरिन्छ होइन। त्यस्तै अहिले पछिल्लो समयमा जुन यो कोरोनाको सङ्क्रमणकालीन अवस्था आयो, यो अवस्थामा चाहिँ पछिल्लो समयमा चाहिँ जब हामीले अनलाइन क्लासको सुरुवात गर्न खोज्यौँ, धेरै शिक्षक साथीहरूमा त्यो प्रविधिको ज्ञान नहुँदाखेरि सम्भव नहुने देखेर सबैभन्दा पहिला 1 हप्ताको आइसिटी ट्रेनिङको व्यवस्था गरियो सर विद्यालयको तर्फबाट। हजुर, त्यो भइसकेपछि केही साथीहरूलाई जसले चाहिँ कम्प्युटर सिक्न चाहनुहुन्छ, कम्प्युटर खोल्न बन्द गर्नै नजान्ने साथीहरू हुन्छ, उहाँहरूले खोल्न त्यो सिक्न चाहनुहुन्छ, त्यस्ता शिक्षक साथीहरूलाई समय व्यवस्थापन गरिदियौँ सर। बाहिर गएर सिक्न चाहने साथीहरूलाई पनि उहाँहरूको
घन्टीलाई म्यानेज गर्दै चाहिँ उहाँहरूलाई बाहिर गएर सिक्न पाउने अवसर पनि हामीले दिलायौँ। त्यसरी समय व्यवस्थापन गरिदियौँ। अनि पछिल्लो समयमा यो पेन्डेमिक अवस्थामा चाहिँ धेरै शिक्षक साथीहरू अब हामी आफै पनि म आफै पनि यो आइसिटीसँग धेरै पोख्त नभइसकेको अवस्थामा चाहिँ एकदमै ठुलो चुनौतीकै रूपमा यो खडा भयो सर यो समस्या चाहिँ। अनि सिक्नुपर्छ भन्ने चाहना सबै साथीहरूले राख्नुभयो। त्यो कारणले पनि बाहिरबाट चाहिँ दक्ष जनशक्ति बोलाएर विद्यालयकै कम्प्युटर ल्याबमा राखेर त्यसरी तालिमको व्यवस्था गर्यौं। र एकदम यहाँ प्रसङ्ग म यहाँ यसैमा जोड्ने प्रयास गर्छु। यहाँले पक्कै पनि अहिलेको पछिल्लो दिनमा आइसिटी को आवश्यकतालाई आधार बनाएर एक हप्ताको यहाँले प्रशिक्षण पनि सुरुवात गर्नुभयो भन्ने प्रसङ्ग जोड्नुभयो। यस्तै किसिमका क्षमता विकासका जुन विभिन्न जुन प्रयासहरू अहिले नेपाल सरकारको जुन शिक्षा तालिम केन्द्रको पनि आफ्ना सीमितताहरू छन्। सबै शिक्षकले तालिम पाउन सक्ने अवस्था छैन। यो बेलामा विद्यालयका शिक्षकहरूलाई दक्ष बनाउनको निम्ति अन्य पार्टमा पनि आइसिटी को पार्ट भन्दा बाहेक अन्य पार्टमा पनि विद्यालयले त्यस्ता तालिम वा त्यस्ता गतिविधिहरू सञ्चालन गर्ने गरेको छ यहाँको विद्यालयमा? हजुर सर, एकदमै। जस्तो कुनै विषयमा एकदमै समस्या पर्छ, त्यो समस्या चाहिँ हामी बीचमा रहेका साथीहरूबाट समाधान नहुने खालको समस्या छ भने शिक्षण सिकाइकै सन्दर्भमा जस्तो अब विशिष्टीकरण तालिकाहरू भयो, पाठ्यक्रमहरू भयो, यस्ता चिजहरूको ज्ञान दिलाउने क्रममा चाहिँ अहिले अब पछिल्लो समयमा त अहिले पाठ्यक्रम नै परिवर्तन भइरहेको अवस्थामा शिक्षा कार्यालय इकाइबाट नगरपालिकाको शिक्षा विकास महाशाखाबाट चाहिँ त्यहाँका दक्ष व्यक्तित्वहरूलाई आग्रह गरेर विद्यालयमै त्यस्ता तालिमहरूको पनि चाहिँ आयोजना गरियो होइन सर। त्यस्तै अन्य विद्यालयका दक्ष शिक्षक जो हुनुहुन्छ उहाँहरूलाई अनुरोध गरेर बेला बेलामा हामीले विद्यालयमै आमन्त्रण गरेर त्यस्ता समस्याहरू चाहिँ समाधान गर्ने, गाँठो फुकाउने काम गरिरहेको छौँ। अनि यो सँगसँगै आफ्नै विद्यालयको शिक्षकको नेतृत्वमा पनि त तालिमहरू सञ्चालन हुन सक्लान् नि, यो प्रयास सकिन्छ, त्यो गरिरहेको छौँ हामीले। जस्तो एकदमै कमजोर विद्यार्थीहरू हुन्छन् होइन, केही विद्यार्थीहरू चाहिँ एकदमै कमजोर हुन्छन् नि, त्यस्ता विद्यार्थीहरूलाई कसरी उनीहरूको सिकाइ उपलब्धिमा चाहिँ सुधार गर्ने भन्ने सवालमै पनि केही साथीहरूले जो चाहिँ यो समस्या समाधान गर्ने उपायको खोजी गर्न, पहिचान गर्न सक्नुहुन्न, त्यस्ता साथीहरूलाई राखेर हाम्रै विद्यालयकै साथीहरूले पनि तालिम भन्दा पनि अब छलफल भनौँ न सर, छलफल प्रसङ्गहरूले उठाउनुहुन्छ। हजुर गर्ने गरेका छौँ सर। एकदमै यहाँले शिक्षकको समूहलाई कसरी यहाँको इम्पावर अर्थात् कसरी सशक्तिकरण गरिराख्नु भएको छ भन्ने सन्दर्भमा कुरा गरे। यो राम्रा कुरा गर्दा त रमाइलो हुन्छ मालती म्याम, यो एकदम राम्रा कुरा गर्न अनुहार पनि खुसी हुन्छ हाम्रो होइन। तर सँगै चुनौतीहरू पनि छन् नि होइन र? चुनौती विहीन त यहाँले पक्कै पनि आफ्नो नेतृत्वलाई अघि बढाइराख्नु भएको छैन। कस्ता चुनौती चाहिँ मालती म्यामले जुन फेस गरिराख्नु भएको छ यतिखेर? चुनौती हाम्रो नेपालको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि सामुदायिक विद्यालयहरूमा धेरै किसिमका चुनौती छन्। एउटा पहिलो पाटो रूपमा भन्नुपर्दा के यहाँको विद्यालयले भोगिराखेको चुनौती र यहाँले समाधान गर्न गरेको प्रयासको बारेमा चाहिँ बुदागत रूपमा चाहिँ कुरा गरौँ। सबभन्दा पहिलो चुनौतीको रूपमा त आर्थिक पाटो नै हुने रहेछ सर। यो नगरभरिको कुरा गर्नु पर्दाखेरि नगरभरिको माध्यमिक विद्यालयहरू मध्येको सबैभन्दा कान्छो विद्यालय हाम्रो विद्यालय अमरमावि। त्यो अर्थमा एकदमै न्यूनतम हुन त राज्यले चाहिँ निशुल्क शिक्षाको व्यवस्था भनेर घोषणा गरिरहँदाखेरि मावि तहमा चाहिँ कुनै पनि अब आधारभूत तहसम्मलाई निशुल्क घोषणा गरिरहँदाखेरि त्यो चाहिँ हामीले निशुल्क गर्न नसकिरहेको अवस्था सर। विद्यालयको आर्थिक पाटो कमजोर भएको कारणले गर्दाखेरि चाहिँ निशुल्क गर्न नसकिरहेको अवस्थामा थोरै एकदमै नोमिनल चाहिँ शुल्क लिएर विद्यालय सञ्चालन गर्नुपर्ने बाध्यता, त्यो एउटा आर्थिक पाटोको समस्या। शुल्क भन्नाले मासिक शुल्कको रूपमा हामीले विद्यालयका विद्यार्थीहरूबाट उठाउने गरेका छौँ।
त्यस्तो त्यस्तो मासिक शुल्क होइन सर, अभिभावक सहयोग भनेर त्यो एकदमै नोमिनल सर, अन्य विद्यालयहरूको तुलनामा एकदमै नोमिनल लिएर चाहिँ यो प्रसङ्गलाई लामो नबनाउँदै म यसरी प्रसङ्ग उठाउन चाहन्छु। नेपाल सरकारले जुन अहिले हाम्रो विशेष गरी आधारभूत तहसम्म अनिवार्य निशुल्क शिक्षा भन्ने प्रसङ्ग जुन उठाइराखेको सन्दर्भमा विद्यालयले गुणस्तर कायम गर्नको लागि जुन जुन खालको हामीले आर्थिक सहयोग प्राप्त गरिराखेका छौँ, यो अपुग छ भन्ने यहाँको तर्क हो? एकदम हजुर सर, एकदमै नेपाल सरकारको तर्फबाट, राज्य तर्फबाट प्रदान गरिने अनुदानहरूले प्रभावकारी ढङ्गबाट सिकाइ सहजीकरण गर्नको लागि, विद्यालय सञ्चालन गर्नको लागि एकदमै अपर्याप्तता छ सर। त्यो एकदमै नपुग्छ। त्यो अर्थमा त्यो एउटा समस्याको रूपमा भयो। त्यसैगरी भौतिक संरचनाको कुरा गर्नु पर्दाखेरि एउटा प्रसङ्ग म यसैमा जोड्छु। यहाँले आर्थिक पक्ष जोडिसके धेरै प्रसङ्ग जोडिन सक्छ। अनि अहिले एउटा सार्वजनिक विद्यालयको नाताले वा सामुदायिक विद्यालयको नाताले विद्यालयलाई सुधार गर्नको निम्ति, आर्थिक व्यवस्थापन गर्नको निम्ति समुदायको पनि त भूमिका हुन सक्छ नि त। समुदायबाट पनि त स्रोतको खोजी गर्न सकिन्छ नि त। त्यो सन्दर्भमा अमर माविको प्रयास कस्तो भइराखेको छ? समुदायको सहयोगबाटै यो विद्यालय चलिराखेको हो सर अहिलेसम्म, होइन? अन्य अब समुदायले विद्यालय व्यवस्थापन समिति स्वयंप्रको नेतृत्वमा चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग रिक्वेस्ट गरेर आर्थिक सहयोग सङ्कलन गर्ने गरेका छौँ सर। त्यही आर्थिक सहयोगको कारणले, विभिन्न सङ्घ संस्थाहरूको सहयोगको कारणले नै विद्यालयले अहिलेसम्मको यो उपलब्धि हासिल गर्न सकेको छ। भौतिक रूपमा पनि अहिले पछिल्लो समयमा हामी लगभग सम्पन्न भइसकेका छौँ। त्यसपछि यो शिक्षक व्यवस्थापन गर्ने कुराहरू भयो, कर्मचारीहरूको व्यवस्थापन गर्ने कुराहरू भयो, विभिन्न यो भौतिक पूर्वाधारहरू निर्माण गर्ने कुरामा भयो। त्यो चाहिँ आर्थिक मजबुती नभइकन कुनै पनि विकास सम्भव नहुने, सम्पन्नता सम्भव नहुने हरेक पक्षमा आर्थिक पक्ष जोडिएरै आउँछ नै। मैले एउटा प्रसङ्ग अर्को पनि जोड्न खोजेँ। यहाँको विद्यालयको, यहाँको हेटौडाको एउटा मुटुमा रहेको विद्यालय छ, सहरी क्षेत्रमा रहेको विद्यालय छ। आम्दानीका केही स्रोतहरूको सम्भावना छ विद्यालय आफ्नो स्रोतको सम्भावना केही पनि छैन सर। एकदम सीमित, एकदमै थोरै जग्गा छ हाम्रो। अरू त्यस्तो व्यावसायिक भवनहरू बनाएर भाडामा दिएर चाहिँ भाडाहरू सङ्कलन गर्ने त्यस्तो अवस्था हाम्रो रहेको छैन। हुन्छ आर्थिक पक्षबाट जोड्दै त्यो चाहिँ चुनौती हो भन्ने कुरालाई यहाँले जोड्नु भएको हो। चुनौतीको रूपमा आर्थिक पक्षको प्रसङ्ग उठाउनु भएको हो। पैसासँग कुरा छोडेर वा स्रोतसँग कुरा छोड्दा अन्य चुनौती चाहिँ के महसुस गर्नु भएको छ? त्यसलाई बिर्सिदा आर्थिक पक्ष मैले सुरुवाती चरणमा प्रको भूमिका निर्वाह गर्दाखेरि चाहिँ अभिभावकहरूको उपस्थिति एकदमै न्यून चुनौतीको रूपमा थियो। एकदमै जबसम्म अभिभावकहरूको चासो विद्यालयप्रति हुँदैन, आफ्ना बाबु नानीहरूप्रति हुँदैन, तबसम्म ती बाबु नानीहरूको व्यवहार पनि सकारात्मक ढङ्गमा परिवर्तन गर्न सकिन्न र सिकाइ उपलब्धि पनि बढाउन सकिन्न भन्ने मान्यता अनुसार नै अभिभावकलाई हामीले विद्यालयमा कुनै पनि हालतमा भित्र्याउनु पर्छ भन्ने उद्देश्य राखेर चाहिँ त्यो अनुसारको रणनीतिहरू अपनायौँ, होइन? त्यस्तै अर्को चुनौतीको रूपमा चाहिँ भन्नुपर्दाखेरि विषयगत रूपमा चाहिँ विद्यालयमा शिक्षकको व्यवस्थापन अझै पनि हुन सकेको छैन सर। विषयगत शिक्षकको व्यवस्थापन अर्को चुनौती हो भनेर यहाँले प्रसङ्ग उठाउनु भयो। हजुर, त्यस्तै चुनौती धेरै छन् सर, तर ती चुनौतीहरूलाई कसरी हुन्छ सामना गर्दै एउटा प्रसङ्ग मलाई जोड्न मन लाग्यो। अरू प्रहरूसँग कुरा गरिरहँदा उहाँले अभिव्यक्त गर्नुभएको प्रसङ्गलाई जोडेर यहाँ कुरा गर्छु। कतिपय विद्यालयमा चाहिँ यो विशेष गरी राजनैतिक खिचातानी चाहिँ महत्त्वपूर्ण एउटा चुनौतीको रूपमा रहेको, यसलाई प्रले झेल्न अत्यन्तै गाह्रो भएको भन्ने प्रसङ्गहरू पनि उठाउनुहुन्छ। यहाँको विद्यालयमा के छ? त्यो एकदमै छैन सर। हामी कहाँ त्यो सुन्ने प्राय भन्दा पनि हुन्छ। विद्यालयको गेटबाट प्रवेश गरिसकेपछि सबैजनाले म कुन दलसँग आबद्ध छु भन्ने कुरा नै बिर्सिदिनुहुन्छ सर। त्यो अर्थमा चाहिँ म एकदमै खुसी, हामी एकदमै खुसी छौँ। कसैले पनि विद्यालयभित्र प्रवेश गरिसकेपछि यो दलको त्यो दलको भन्ने कुनै पनि त्यस्तो छैन सर अहिले। कतिपय विद्यालयहरूमा प्रको जुन एउटा
एक खालको विचार अनुसारकै शिक्षकहरूको जम्मा हुने त्यो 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 खालका सन्दर्भहरू अनि त्यहाँ ग्रुपिजमहरू पनि हुने, काम राम्रोसँग नहुने भन्ने नि प्रसङ्गहरू कहाँ कहाँ सुन्नमा आउँछ। यहाँको विद्यालयमा त छैन भनेर भन्न सक्नुहुन्छ? सुनिन्छ सर, अन्य विद्यालयहरूको कुरा गर्दाखेरि अब त्यस्तो कुराहरू सुनिन्छ, तर हामी कहाँ त एकदमै सुन्ने नै छ सर। शिक्षकको तर्फबाट पनि आजको दिनसम्म त्यस्तो भएको छैन। इभन विद्यालय व्यवस्थापन समिति पिटिएको पनि हामी यो दलको त्यो दलको भन्ने चाहिँ सवाल सन्दर्भहरू अहिलेसम्म उठ्दैन सर। एकदमै राम्रो प्रसङ्ग यहाँबाट सिक्नुपर्ने प्रसङ्ग रह्यो। अत्यन्तै यहाँले एउटा तटस्थ विद्यालय बनाउनको लागि जुन प्रयास गर्नु भएको छ, अन्य विद्यालयका साथीहरूले पनि अमरमाविबाट सिक्नुपर्छ होला भन्ने पनि कतिपय त्यस्तो सन्दर्भ परेका विद्यालयहरूमा त्यसो भन्न पनि सक्छौँ हामी। अब प्रसङ्ग अलिकति बदल्छु। मैले आजको हाम्रो यो बहसको विषय यो महिला प्रसङ्ग भनिएको हुनाले यो प्रसङ्ग पक्कै पनि उठाउनु पर्ने हुन्छ। अनि एउटा प्रसङ्ग चाहिँ विद्यालयमा हुन त यो महिला पुरुष जसले नेतृत्व गर्दा पनि यो नेतृत्व सिपको प्रसङ्ग हो, तर महिला नै हुनुपर्छ भनेर दावा गर्न सक्ने आधार चाहिँ केही छ हजुरसँग? महिला हुँदा विद्यालयले फाइदा प्राप्त गर्छ वा विद्यालयलाई राम्रो हुन्छ भन्ने तर्क छ? एकदमै छ सर। यो सवालमा फेरि महिला हुँदा मात्रै राम्रो हुन्छ भन्न चाहिँ खोजेको होइन, होइन। तर पुरुष को तुलनामा महिला हुँदाखेरि त्यो विद्यालयको चाहिँ मैले बुँदागत रूपमा 2-4वटा कुरा गरेँ सर। महिला हुँदाखेरि सबैभन्दा पहिलो त त्यो विद्यालयमा एकदमै बाल मैत्री, मातृत्व मैत्री विद्यालय हुन सक्छ सर, होइन। आमाको मायालाई अरू कसैको मायाले पनि छेक्न सक्दैन सर। त्यो अर्थमा एउटा आमाले आफूले जन्म दिएको बालबच्चालाई कसरी माया गर्नुपर्छ भन्ने सिप हुन्छ नि, त्यो सिप चाहिँ त्यो विद्यालयका सबै बालबालिकाहरू चाहिँ आफ्नै सन्तति जस्तै ठानेर व्यवहार गर्ने गरिन्छ सर महिला हुँदाखेरि। त्यसै गरी अर्को बुँदामा भन्नुपर्दाखेरि महिलाहरू आर्थिक रूपमा चाहिँ अत्यन्त पारदर्शी हुन्छन् मलाई लाग्छ, होइन, पुरुषको तुलनामा सर। फेरि सबै पुरुषहरू त्यो आर्थिक पारदर्शिताबाट पर हुन्छन् भन्न खोजेको चाहिँ होइन, तर तुलनात्मक रूपमा कुरा गर्नु पर्दाखेरि महिलाहरू आर्थिक पाटोमा एकदम पारदर्शी नै हुन्छन्। त्यस्तै अभिभावकहरूसँगको सम्बन्ध स्थापित गर्न पनि पुरुषलाई भन्दा महिलालाई अझ बढी सजिलो हुन्छ जस्तो लाग्छ सर। यहाँले महत्त्वपूर्ण कुरा उठाउनु भयो, आर्थिक पक्षको पारदर्शिता महिला हुँदा बढ्ने, मातृत्व यहाँले त्यो बायोलोजिकल कुरा गर्नुभयो, त्यो स्वाभाविक रूपमा आमाको माया महत्त्वपूर्ण हुन्छ, त्यो पार्ट छ। आर्थिक पक्ष पनि जोड्नुभयो र अभिभावकसँग पनि महिलाले नेतृत्व गर्दा सहभागिता बढ्छ भन्ने पनि प्रसङ्ग उठाउनु भयो। यो प्रसङ्गमा कसरी तर्क गर्नुहुन्छ, कसरी सम्भावना बढ्छ? यस्तो महिला हुँदाखेरि त्यो बढ्छ भन्ने सन्दर्भमा चाहिँ म फेरि त्यो अलिकति पृथक रहेँ सर। सबैभन्दा पहिलो कुरो त हामीले विद्यालयमा क्वालिटी दिन सक्यौँ भने मात्रै विद्यार्थीको सहभागिता बढ्ने हो सर। महत्त्वपूर्ण कुरा त गुणस्तरको कुरा रह्यो, होइन? हजुर, एकदमै हरेक अभिभावकले आफ्नो बच्चाको सिकाइको स्तर चाहिँ राम्रो होस् भन्ने चाहना राख्नुहुन्छ। आफू जतिसुकै नपढेको बाबा मम्मी भए पनि उहाँहरूले आफ्ना छोराछोरीले चाहिँ राम्रो पढुन् भन्ने चाहना हरेक बुवा आमाको हुन्छ। त्यो अर्थमा हामीले सिकाइको स्तरलाई उन्नति गर्न सक्यौँ भनेदेखि विश्वास बढ्दै जान्छ। त्यो सिकाइको स्तर उन्नति गर्नको लागि हामीले गर्ने व्यवहार पनि त्यही अनुसारको सकारात्मक ढङ्गको व्यवहार हुनुपर्छ सर। बालबालिकासँग, शिक्षकहरूसँग, त्यसै गरी अभिभावकहरूसँग, सरकारवालाहरूसँगको सम्बन्ध त्यसै गरी सकारात्मक ढङ्गले बढाउँदै लैजानुपर्छ र सिकाइ उपलब्धि चाहिँ उच्च बनाउँदै लैजाने हो विद्यार्थीहरूको भने त्यो चाहिँ अभिभावकहरूको विश्वास जित्न सकिन्छ। यसै सन्दर्भमा मैले अर्को पनि जोडेँ सर। मैले अघि भने नगरकै कान्छो विद्यालय भए तापनि हामीले एसएलसी को अवस्थामा पनि नगरभरिमा द्वितीय स्थान हासिल गरेर जिल्लाभरिकै चौथो स्थान हासिल गरेर चाहिँ हेटौँडा उपमहानगरपालिकाबाट स्थानीय विकास मन्त्रीको हातबाट सम्मानित पनि भइसकेका हौँ। त्यस पश्चात अहिले एससीको अवस्थामा पनि विद्यालयको सिकाइ उपलब्धि चाहिँ एकदमै उच्च नै रहेको छ सर। त्यो अर्थमा पनि हामी
म मात्रै भन्दा पनि हामी विद्यालयका सम्पूर्ण टिम चाहिँ अत्यन्तै खुसी छौँ। हामीले त्यो साखलाई अहिलेसम्म, त्यो इज्जतलाई अहिलेसम्म बचाइराख्न सफल भएका छौँ। यसमा चाहिँ शिक्षक साथीहरू र अभिभावकहरूको महत्त्वपूर्ण एकदमै भूमिका छ। महत्त्वपूर्ण प्रसङ्ग जोड्दै हुनुहुन्छ। म एउटा प्रश्न यहाँलाई यसरी गरौँ, यहाँले अघि महिला हुँदा वा महिला नेतृत्व हुँदा हुने फाइदाहरूको बारेमा कुरा उठाउनु भयो। सँगै कतिपयले कस्ता प्रसङ्ग पनि उठाउनुहुन्छ भन्दा महिला नेतृत्व हुँदा विद्यालय, सामुदायिक विद्यालयहरू, सार्वजनिक विद्यालयमा त दौडधुप बढी गर्नुपर्छ, स्रोतको खोजी गर्नुपर्छ, जोखिमहरू बढी महसुस भइराखेको हुन्छ, धेरैसँग सम्पर्क गर्नुपर्ने हुन्छ, साँझ बिहान पनि खट्नुपर्ने हुन्छ। कहाँ महिलाले सक्नुहुन्छ र भन्ने पनि त तर्क गर्नुहुन्छ नि, यसको खण्डन कसरी गर्नुहुन्छ? एकदमै सर, त्यो त एकदमै छ। त्यो सोचाइ चाहिँ अहिले पनि हाम्रो समाजमा धेरै जसो व्यक्तिहरूको छ, इभन महिलाहरूकै पनि त्यो सोचाइ छ सर। म सक्दिनँ, मैले सक्छु होला र म समय दिन सक्दिनँ भनेर पछि हट्ने एकदम दक्ष, एकदम सशक्त महिलाहरू पनि त्यसरी पछि हट्ने गर्नुभएको छ होइन। तर यसलाई मैले खण्डन गर्ने जुन सन्दर्भ उठाउनु भयो सरले, वास्तवमा दौडधुप चाहिँ गर्नुपर्छ सर। विद्यालयको स्तर उन्नति गर्नलाई, आर्थिक पाटोको विकास गर्न, भौतिक पाटोको विकास गर्नको लागि दौडधुप गरेर कहिले कता बिहान साँझ बिहान हिँड्नै पर्ने हुन्छ। त्यसमा चाहिँ पुरुष प्रहरू हुँदाखेरि अलिकति सजिलो सर। सामाजिक रूपमा पनि पुरुषहरूले घरायसी काममा त्यति समय दिनु नपर्ने, केटाकेटी बुवा आमा हुन्छ नि पारिवारिक रूपमा, त्यतातिर पुरुषहरू चाहिँ एकदमै फुर्सदिलो रहने कारणले गर्दाखेरि उहाँहरू बिहानैदेखि साँझसम्म हिँडडुल गर्न भ्याउनुहुन्छ, सक्नुहुन्छ। त्यो अर्थमा महिलालाई अलिकति समस्या चाहिँ छ सर समय व्यवस्थापन गर्न। तथापि मेरो सन्दर्भमा कुरा गर्नु पर्दाखेरि बिहान बेलुका कुनै पनि समयमा, बिहानको 6 बजेदेखि 7 बजेदेखि बेलुका 10:30 बजेसम्म पनि बसेका छौँ सर हामी स्कुलमा, केही साथीहरू सहित। त्यो अर्थमा हामीले चाह्यौँ भन्ने गर्न सक्छौँ समय व्यवस्थापन। महिला शिक्षकहरूले बनेर नेतृत्व गर्न चाहँदा यो पारिवारिक अप्ठ्याराहरूलाई पनि चिरेर गर्न सक्नुहुन्छ भन्ने यहाँको तर्क हो? एकदमै सकिन्छ सर। त्यसको लागि चाहिँ परिवारले पनि साथ दिनुपर्छ, विद्यालयका अन्य सरकारवालाहरूले पनि साथ दिनुपर्छ। साथ सहयोग बिना त एक्लैले केही पनि गर्न सकिँदैन सर। मुख्य कुरो शिक्षक साथीहरूको साथ हुनुपर्छ, विद्यालय व्यवस्थापन समितिको साथ हुनुपर्छ। त्यो भयो भनेदेखि नयाँ जुन बन्न चाहना भित्रभित्र भइराखेको तर यही अप्ठ्याराको कारणले बन्न नसकिराख्नु भएका महिला शिक्षक साथीलाई के सल्लाह दिनुहुन्छ यहाँ? एकदमै सर, त्यसमा चाहिँ एकदमै अहिले पछिल्लो समयमा आएर एकदमै दक्ष महिला शिक्षक साथीहरू भित्रिनु भएको छ होइन, प्रवेश गर्नु भएको छ। उहाँहरूले पुरुषले भन्दा धेरै राम्रोसँग विद्यालय सञ्चालन गर्न सक्नुहुन्छ सर। तथापि म सक्दिनँ कि, भ्याउँदिनँ कि, यस्तो सहयोग प्राप्त गर्न सकिन्न कि भन्ने त्यो सङ्कीर्ण मानसिकताको कारणले गर्दाखेरि महिलाहरू अघि बढ्न सक्नु भएको छैन सर। अनि अलिकति चाहिँ अन्य पक्षहरूले पनि, अरू व्यक्तिहरूले पनि महिलाप्रति हेर्ने दृष्टिकोण अहिले पनि हाम्रो नेपाली समाजमा अलिकति नकारात्मक नै छ सर। त्यो अर्थमा पनि महिलाले गर्न सक्छ र भनेर नाक खुम्चाउने प्रवृत्ति पनि हाबी छ। त्यसरी जो सक्षम हुँदै पनि अरूको तर्फबाट चाहिँ गर्न सक्छ र भनेर नाक खुम्चाइदिने गर्दाखेरि चाहिँ उसमा भएको क्षमता पनि विलीन हुँदै जान्छ सर। त्यसैले त्यस्तो अवस्थामा चाहिँ उत्साहित गर्न जरुरी छ। महिला शिक्षकहरूलाई पनि प्रोत्साहन गर्न जरुरी छ। उहाँहरूलाई परिवारदेखि विभिन्न जसले सपोर्ट पुर्याउनु पर्ने हो त्यो गर्न आवश्यकता छ भन्ने यहाँको तर्क हो? हजुर, एकदमै सर। परिवारदेखि नै त्यो चाहिँ सक्छौ भन्ने अरूले पनि भनिदिनु पर्यो, त्यो अनुसारको वातावरण बनाइदिनु पर्यो। प्रमुख त आफै म सक्छु भनेर अगाडि बढ्नु पर्यो। आउँदा सकिन्छ। यहाँ त्यो उदाहरणको रूपमा मालती उप्रेती म्यामले देखाइराख्नु भएको छ भनेर भन्न सकिन्छ। हजुर सर, म चाहिँ अब गर्वका साथ नै भन्न चाहन्छु होइन। मैले अहिलेसम्म म जहाँ जुन कार्यक्रममा उपस्थित हुन्छु अलिकति मलाई खिन्न चाहिँ लाग्छ सर। तपाईँ महिला भएर पनि त्यस्तो राम्रोसँग विद्यालय चलाउनु भएको छ भनेर चाहिँ, त्यो भन्दाखेरि तपाईँ महिला भएर पनि भन्दाखेरि चाहिँ अलिकति हजुर त्यो शब्दको प्रयोग हुँदाखेरि चाहिँ अलिकति खिन्न चाहिँ लाग्छ सर होइन।
तर पनि म एकदमै खुसी छु। सबैले तपाईँले राम्रोसँग विद्यालय सञ्चालन गर्नुभएको छ भनिरहँदाखेरि चाहिँ खुसी लाग्छ सर। त्यो पनि एकदमै भन्ने एकदमै शब्द चाहिँ यहाँले कसैले प्रसङ्ग नबोल्दै उठाउनु हुन्थ्यो भयो। जस्तो लाग्छ। चाहँदा सकिन्छ, चाहनु पर्यो, सकिन्छ। आत्मविश्वास बढाउनु पर्यो र हजुर, समाजले पनि र सम्बद्ध पक्षले पनि सपोर्ट गर्नु पर्यो। महिला नेतृत्व विद्यालयको लागि आवश्यकता हो भन्ने यहाँको तर्क रह्यो। यहाँ एउटा प्रमुख अर्को यस्तो प्रसङ्ग, सर, छोटो प्रसङ्ग प्रमुख जोड्छु। त यो सन्दर्भमा सर प्रमुख त आफैमा आत्मविश्वास हुनु पर्यो, म सक्छु भनेर आउनु पर्यो। उहुँ, त्यसपछि त्यो अनुसारको क्रियाकलाप आफूले गरेर देखाउनु पर्यो सर। त्यो काम सक्षमता गर्नु देखाउने पर्यो। बित्तिकै हजुर, त्यो सक्षमता केवल देखाउने पोजिसनका बित्तिकै लागि काम मात्र होइन, कामका लागि पनि लाग्नु पर्यो, गर्न सकिन्छ, हजुर, हजुर। लागि त्यो पर्दा भयो हुन्छ भने भन्ने उहाँहरूले छ। हजुर, त्यो भयो भने उहाँहरूले विश्वास गर्न सक्नुहुन्छ सर, त्यसपछि सहयोग गरिहाल्नुहुन्छ। एकदमै महत्त्वपूर्ण पाठ। एउटा प्रसङ्ग जोड्न मन लाग्यो। अहिले पछिल्लो दिनमा चाहिँ विद्यालयका प्रहरू विद्यालयको शैक्षिक उन्नयन वा शैक्षिक विकास भन्दा पनि बढी स्रोतकै खोजीमा वा अन्य बैठक, मिटिङ, सेमिनारमै बढी दौडनुहुन्छ भन्ने पनि आरोपहरू सुन्नमा आउँछन्। यहाँको अभ्यास चाहिँ कस्तो छ? यहाँले शैक्षिक नेतृत्व हो, प्रधानाध्यापक भनेको वा हेड टिचर भनेको त विशेष गरी शैक्षिक पक्षको नेतृत्व गर्ने व्यक्ति हो। व्यवस्थापनमा बढी खर्च हुने समय वा प्रशासनमा बढी खर्च हुने समय भनेर भन्ने गरिन्छ। यहाँको सन्दर्भमा के छ? यो सन्दर्भमा कुरा गर्नु पर्दाखेरि जहाँसम्म मलाई लाग्छ विद्यालयमा सबैभन्दा बढी बस्ने हेड टिचरहरू मध्येको म पनि एउटा हुँ जस्तो लाग्छ मलाई सर, होइन? स्वाभाविक रूपमा विद्यालयको विभिन्न स्तरोन्नति गर्नको लागि विभिन्न सङ्घ संस्थामा दौडिनु पर्ने हुन्छ, मिटिङ गोष्ठीहरू हुन्छ, त्यहाँ जानै पर्छ सर, उपस्थिति हुनै पर्छ, होइन? तथापि अहिले पछिल्लो अवस्थामा हामी लगभग भौतिक सम्पन्नतामा पुगिसकेका छौँ। त्यो अर्थमा पनि त्यति हिँडुल गर्नुपर्ने अवस्था त छैन। तैपनि शैक्षिक उन्नयनमा अरू विकासको कुरा भन्दाखेरि पनि शैक्षिक विकासमा चाहिँ बढी ध्यान हुन्छ सर मेरो चाहिँ। मुख्य एजेन्डा त गुणस्तर नै हो, शिक्षा नै हो। हजुर, जतिसुकै राम्रो भौतिक व्यवस्थापन भए पनि, आर्थिक सुदृढीकरण गरे पनि हामीले बालबालिकालाई राम्रो शिक्षा प्रदान गर्न सकेनौँ, जीवनोपयोगी शिक्षा प्रदान गर्न सकेनौँ भने त अन्य पक्ष त छायामा पर्छन् नै, होइन र? त्यसैले एकदमै प्रको हो यो सर। भूमिकामा यहाँले कन्जुस्याइ गर्नु भएको छैन। त्यसमा आफ्नो आफ्नो जुन जिम्मेवारी चाहिँ यो शैक्षणिक नेतृत्वको पक्षमा पनि मेरो जिम्मेवारी बढीभन्दा बढी निर्वाह गरेको छु भन्ने यहाँको तर्क हो। हजुर सर, यसमा चाहिँ म आफै नगई नहुने ठाउँमा बाहेक मेरो उपस्थिति रहन सर मैले अरू साथीहरूलाई पठाउने गरेको छु। एकदमै यहाँले महत्त्वपूर्ण प्रसङ्गहरू उठाइराख्नु भएको छ। हामीसँग समय बिस्तारै कम हुँदै गइराखेको छ। मेरो प्रश्नहरूले यहाँको यति लामो अनुभवलाई समेट्न पक्कै पनि सक्दैनन्। यो प्रश्न गरेर सकिँदा पनि सकिँदैन। बिना प्रश्नका जवाफहरू दिनु पर्यो भने यहाँले आफ्ना कुरा कसरी राख्न चाहनुहुन्छ? कुनै प्रश्न जन्माउनु पर्यो भने त्यस्तो यहाँको उत्तरबाट थप्न प्रयास गर्छु म। यस्तो छ सर, यसमा चाहिँ अब सबैभन्दा पहिलो कुरो त गुणस्तरीयता हासिल गर्नको लागि शिक्षकको तर्फबाट, प्रको तर्फबाट, विद्यालय व्यवस्थापन समितिको तर्फबाट के कस्ता भूमिकाहरू निर्वाह गर्नुपर्छ ती कुराहरूलाई मध्यनजर गर्दै हामी सम्पूर्णले आफ्नो उत्तरदायित्व चाहिँ एकदम गम्भीर भएर गहन रूपमा निर्वाह गर्नुपर्छ, होइन? अर्को चाहिँ अघि सरले उठाउनु भयो महिला नेतृत्व विकास गर्ने कुराहरू भए त्यसमा चाहिँ महिला साथीहरू जो चाहिँ एकदमै दक्ष हुनुहुन्छ, जो चाहिँ म समय दिन सक्छु भन्ने हिसाबले नेतृत्व लिन चाहिँ कसैले पनि नहिचकिचाउनु होला। जोसँग सक्षमता छ उसले पक्कै पनि नेतृत्व लिन सक्नुहुन्छ। म सक्छु भन्ने भावना राखेर मलाई यो प्रसङ्ग आत्मविश्वास चाहिँ यो बढाउँदै अगाडि बढ्नु। फेरि पनि नेतृत्व भनिरहँदाखेरि मालती म्यामसँग सोध्न मन लाग्यो, यो नेतृत्व भनेकै चाहिँ के रहेछ त अब? यो सवालको जवाब चाहिँ एकदमै जटिल हो सर, होइन? नेतृत्व भनिरहँदाखेरि सबै पक्षलाई समेटेर लिएर जान सक्ने एउटा सारथी जसले चाहिँ जुनसुकै क्षेत्रको नेतृत्व गरिरहँदाखेरि त्यहाँको सम्पूर्ण पाटोको विकास गर्न सक्ने, समन्वयकारी भूमिका निर्वाह गर्न सक्ने, त्यसपछि सबैलाई उत्प्रेरित गर्न सक्ने, सबैको चाहिँ सहयोगी र समन्वयकारी भूमिका निर्वाह गर्न सक्ने एउटा व्यक्तित्व
को गुण सिप हो जस्तो लाग्छ सर। हामी भन्ने गर्छौँ शिक्षकहरूले आफ्नो आफ्नो जिम्मेवारी बुझेर काम गरिदिए हुन्थ्यो, व्यवस्थापनले आफ्नो गरिदिए हुन्थ्यो, अभिभावक सचेत भइदिए हुन्थ्यो, विद्यार्थीहरूले पढ्नुपर्छ महसुस गरिदिए हुन्थ्यो, गरिदिए त हुन्थ्यो नि त, सबैले गरिदिए त किन हामीलाई अप्ठ्यारो पर्थ्यो र किन नेतृत्व गर्नु पर्थ्यो र यो गराउनको लागि हाम्रो भूमिका छ होइन त। पक्कै पनि यहाँले त्यो भूमिका निर्वाह गर्नको लागि एउटा भिजन सेट गर्दै इन्स्पायर गर्दै आफ्ना सरकारवालाहरूलाई इम्पावर गर्दै अनि यो अहिलेको आवश्यक परिवर्तनलाई लिड गर्न खोजिराख्नु भएको छ। त्यही नै नेतृत्व हो भनेर यहाँले जुन यो बहसमा आफ्नो तर्क पनि राख्नुभयो। हुन्छ, यहाँ पक्कै पनि यहाँका अत्यन्तै महत्त्वपूर्ण प्रसङ्गहरू, यहाँले उठाउनुभएका अनुभवहरू अन्य अन्य विद्यालयका साथीहरूका लागि पनि अत्यन्त महत्त्वपूर्ण हुन सक्छ भन्ने हामीले विश्वास गरेका छौँ र यो अत्यन्त महत्त्वपूर्ण समय प्रदान गर्नुभएकोमा यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सँगै यस कार्यक्रमलाई हेर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई यहाँले अत्यन्तै सकारात्मक ऊर्जा प्रदान गरिराख्नु भएको छ, सल्लाह सुझावहरू प्रदान गरिराख्नु भएको छ। आगामी दिनमा यहाँको अझ सशक्त जुन सहभागिता र सल्लाह र सुझावको अपेक्षा गर्दै कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। हस्, नमस्कार सर, धन्यवाद सरलाई।